गुड। अनि तपाई सबैलाई थाहा छ टेरिडोफाइटा भनेको कोर्मोफाइट्स हो। किन कोर्मोफाइट्स हो? ए निस तिमी सुतिरह्यो हो। ओके, टेरिडोफाइटा भनेको के हो? कोर्मोफाइट्स। मतलब के हुन्छ कोर्मोफाइट्स? मतलब के हुन्छ भन्नुस् त? व्हाट इज मिनिङ अफ कोर्मोफाइट्स? कोर्मोफाइट त्यस्तो स्ट्रक्चर हो which is differentiated into root, stem and leaf. Like के भन्छ हामी? कोर्मोफाइट्स। के भनिदिन्छ रे? कोर्मोफाइट्स। यस, गुड। अनि तपाई सबैलाई थाहा छ टेरिडोफाइटा त कोर्मोफाइट्स हो हैन? हो। अनि तपाईले बुझ्नुहुन्छ टेरिडोफाइटामा रूट, स्टिम र लिफ हुन्छ। हामीले पनि थाहा छ यो जुन रूट छ के छ रे? रूट छ। टेरिडोफाइटाको जुन रूट हुन्छ त्यो कस्तो टाइपको हुन्छ? एडभेन्टिशियस। भेरी गुड। यस, चार्ट बक्समा पनि लेख्दै जाऊ। सरिसा, आलम सबले लेख्दै जाने है। ओके, अनि स्टिम यसको कस्तो हुन्छ? टेरिडोफाइटाको जेनरली अन्डरग्राउन्ड। यस, गुड। जेनरली कस्तो हुन्छ स्टिम रे? अन्डरग्राउन्ड। त्यसलाई के भन्छ हामी? राइजोम। अन्डरग्राउन्ड स्टिमलाई के भनिदिन्छ त? राइजोम। ओके, भेरी गुड। अनि तपाई बुझ्छौ यसको लिफ जुन हुन्छ ट्रोपोफिल पनि हुन्छ र स्पोरोफिल पनि हुन्छ हैन र? के हुन्छ रे? ट्रोपोफिल र स्पोरोफिल। यस, गुड। तिमी बुझ्छौ यसको लिफ भनेको ट्रोपोफिल पनि हुन्छ र स्पोरोफिल। व्हाट इज ट्रोपोफिल? ट्रोपोफिल मतलब के हो? यस, ट्रोपोफिल मतलब के हुन्छ भन्नु फटाफट। हेलो हजुर, ए स्क्रिन सेयर भएन? ल ल ल के भइदियो? ल ल ल अब भइहाल्छ। स्क्रिनै सेयर भएन। ल ल ओके, स्क्रिन सेयर भइरहेछ छैन? तिम्रो देखिरहेछ छैन स्क्रिन? ईश्वरी राणा स्क्रिन देखिरहेछ कि छैन? देखिरहेछ स्क्रिन तपाईँ सबैजनाले? ओके, भेरी गुड। स्क्रिन देखिरहेछ छैन? ओके, गुड। चन्दन गोयल भन त स्क्रिन देखिरहेछ छैन तिमी? देखिरहेछ हैन? स्क्रिन सेयर भइरहेछ? हजुर सर, देखिरहेछ। ओके, गुड। ल म्युट गर चन्दन, म्युट गर तिमी आफ्नोलाई। हो ल, गुड। हामी कहाँ थिए भने टेरिडोफाइटामा। कहाँ थिए रे? टेरिडोफाइटामा। ओके, टेरिडोफाइटा तपाईलाई थाहा छ के हुन्छ भने यसमा स्टिम, रूट र लिफको बारेमा मैले भन्दै थिएँ हैन? र के भन्दै थिएँ भने यो जुन टेरिडोफाइटाको प्लान्ट छ है, हामी के भन्दै थिएँ भने यो जुन टेरिडोफाइटाको प्लान्ट छ त्यो प्लान्ट भनेको कस्तो हुन्छ? टेरिडोफाइटामा रूट, स्टिम र लिफमा डिफ्रेन्सिएट। तपाईलाई थाहा छ यसको जुन लिफ हुन्छ, हेर त, लिफ मे बी ट्रोपोफिल और इट मे बी स्पोरोफिल। हेर त यहाँ लेखेको छ ट्रोपोफिल मतलब के हुन्छ? फोटोसिन्थेटिक लिफ। स्पोरोफिल मतलब के हुन्छ? स्पोर प्रोड्युसिङ लिफ हैन र? हो। अनि तिमी के बुझ्नुपर्छ भने फोटोसिन्थेटिक लिफ जुन छ त्यो भनेको हो फोटोसिन्थेटिक लिफ मतलब फोटोसिन्थेटिक लिफलाई ट्रोपोफिल भन्छौ। स्पोरोफिल मतलब के हुन्छ? स्पोर प्रोड्युसिङ लिफ। के भनिदिन्छौ रे? स्पोर प्रोड्युसिङ लिफ। लाइक के भन्छ हामी? स्पोरोफिल है। ओके, ओके, भेरी गुड है। ल अब सुन्नुस् त, तपाईहरु के हेर्यो भने लिफ में भी कस्तो हुन सक्छ? माइक्रोफिलस और मेगाफिलस टाइप। माइक्रोफिलस मतलब के हुन्छ? स्मल साइज विथ ओन्ली वन भेन। मेगाफिलस मतलब के हुन्छ? लार्ज साइज विथ मेनी भेन हैन र? हो, गुड। अब तपाईहरुको मलाई भन्नुस् व्हाट इज द मिनिङ अफ लेप्टोस्पोरेन्जियट? स्पोरेन्जियम भएको लिफलाई के भन्छ हामी? स्पोरोफिल। अनि यो लेप्टोस्पोरेन्जियटको मतलब के हुन्छ भन्नुस् त? व्हाट इज द मिनिङ अफ लेप्टोस्पोरेन्जियट? लेप्टोस्पोरेन्जियट मतलब के हुन्छ भन त फटाफट। ओके, लेप्टोस्पोरेन्जियट हुन्छ व्हेन स्पोरेन्जियम डेभलप्स फ्रम सिंगल सेल इनिशियल, लाइक के भन्छ हामी? लेप्टोस्पोरेन्जियट। स्पोरेन्जियम डेभलप्स फ्रम सिंगल सेल इनिशियल। स्पोरेन्जियम डेभलप्स फ्रम सिंगल सेल इनिशियल। ओके, स्पोरेन्जियम कहाँबाट डेभलप गर्छ रे? एउटा मात्रै सेलबाट। त्यसलाई के भन्छ हामी? लेप्टोस्पोरेन्जियट है। ओके,
स्पोरेन्जियम डेभलप्स फ्रम सिंगल सेल इनिशियल एउटा सेलबाट मात्रै डेभलप गर्नेलाई के भन्छ हामी इलेक्ट्रोस्पोरेन्जियट अनि यु टेल मी व्हाट इज मिनिङ अफ यु स्पोरेन्जियट भन्नुस् त यु स्पोरेन्जियट मतलब के हुन्छ यु स्पोरेन्जियट मतलब हुन्छ स्पोरेन्जियट डेभलप्स फ्रम मेनी सेल ग्रुप अफ सेल यस जब ग्रुप अफ सेलबाट डेभलप गर्छ त्यसलाई के भन्छ हामी यु स्पोरेन्जियट ग्रुप अफ सेलबाट डेभलप गर्यो है ओके अब तपाईं बुझ्नुपर्छ लेप्टोस्पोरेन्जियट कहाँ पाउँछ जस्तै कि ड्राइप्टेरिसमा हुन्छ टेरिसमा हुन्छ टेरिसमा कस्तो हुन्छ रे लेप्टोस्पोरेन्जियट अनि तिमी बुझ्नुपर्छ तिमीलाई यो स्पोरेन्जियट कहाँ पाउँछ रे यो स्पोरेन्जियट हुन्छ सेलेजिनेलामा यो लेप्टोस्पोरेन्जियट एक्जाम्पलमा के भइदियो ड्राइप्टेरिस टेरिस अनि यो स्पोरेन्जियट एक्जाम्पलमा के हुन्छ सेलेजिनेला के हुन्छ रे सेलेजिनेला हैन र हो ओके अनि तिमीले बुझ्छौ टेरोफाइटालाई के भन्छ फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट तिमी बुझ्छौ एक्वेटिक फर्ममा के भइदियो अजोला सेल्भिनिया यिनीहरू भनेको के छ एक्वेटिक फर्न कस्तो हो रे एक्वेटिक फर्न हैन र यिनीहरू भनेको कस्तो भइदियो त एक्वेटिक फर्न ओके भेरी गुड ल अब चाहिँ हामी के भन्छौँ भने जस्तै कि तपाईहरुले हेर्नुभयो भने कि जस्तै कि हामीले हेर्यो स्पोरेन्जियम लिफमा हुन्छ त्यसैले गर्दाखेरि लिफलाई के भन्छ हामी लेप्टोस्पोरेन्जियट हैन र एभ्रीबडी सबैजनाले बुझिरहेको छ ड्राइप्टेरिस भने फर्न हो एकदम हो स्पेलिङ क्लियर लेख्नु न ड्राइप्ट लेख DRYOPT ठिकै लेखेको छ हो अलि दिमाग खोलेर बस्नु पर्छ नि तिमीहरुलाई एकदम ओके भेरी गुड है ल अब तिमीले के हेर्यो भने ड्राइप्टेरिस टेरिसहरु भनेको फर्न हो है सेलेजिनेला भनेको पनि टेरोफाइटाको मेम्बर हो है ल ओके अब हामी के देख्छौं भने जस्तै कि अहिलेसम्म हामी के देखेका थियो कि यो जुन तिमीहरुले जुन यो हेर्नुभयो भने कि लिफमा स्पोरहरु हुन्छ त्यसले गर्दाखेरि लिफलाई के भन्छ हामी स्पोरोफिल हैन र लिफमा के हुन्छ रे स्पोर त्यसले लिफलाई के भनिन्छ हामी स्पोरोफिल हैन र हो गुड भेरी गुड अब तपाईले एउटा के बुझ्नु पर्ने हुन्छ भने सुन तपाईले के बुझ्नु पर्ने हुन्छ भने यसको जुन प्लान्ट यो टेरोफाइटालाई जुन छ नि मेनली कति ग्रुपमा डिभाइड गरेको छ त एउटा सिलोप्सिडा अर्को लाइकोप्सिडा अर्को स्फेनोप्सिडा र अर्को टेरोप्सिडा जसमा तिमी हेर्छौ सिलोप्सिडा भनेको के छ भने सिलोप्सिडा ग्रुप जुन छ नि पीएस मा साइलेन्ट हुन्छ है ओके बुझिरहेछ है पी कस्तो छ साइलेन्ट छ र यो यसको प्लान्ट बडी यदि हामी हेर्छौं भने यसको प्लान्ट बडी के हुन्छ रुट स्टिम र लीफमा डिफरेन्शिएट हुन्छ प्लान्ट बडी केमा डिफरेन्शिएट गर्छ रे रुट हुँदैन यसमा भनेको राइजोइड हुन्छ एक्सिस हुन्छ अरु के हुन्छ रे फाइलोइड राइजोइड एक्सिस र फाइलोइडमा डिफरेन्शिएट भएको हुन्छ बुझ्नुभयो यस राइजोइड एक्सिस र फाइलोइडमा डिफरेन्शिएट भएको छ ओके यस अब फेरि सुन्नुस् जस्तै कि तिमी हेर्दाखेरि राइजोइड हुन्छ यसको मतलब के माना कि हामीले यो हेर्छौं सिलोप्सिडा ग्रुपको प्लान्ट छ अनि यसमा हामी यता के हेर्छौं यता राइजोइड छ अनि यो भनेको स्टिम हो अनि यसपछि हामी के देख्छौं भने यसमा यता स्केली लिफहरु हुन्छ ब्राउन कलरको लिफ हुन्छ यसमा स्केली लिफ है ओके यसरी स्केली लिफहरु हुन्छ मैले एउटा कुरा भन्न के खोज्यो भने जस्तै कि तपाई यो जुन सिलोप्सिडा ग्रुप जुन हेर्छौ नि यो प्लान्टमा के हुन्छ रे यसको प्लान्टमा हामी के देख्छौं हो यसको प्लान्टमा हामी हेर्छौं कि राइजोइड हुन्छ त्यसपछि स्टिम हुन्छ त्यसपछि स्केली लिफ हुन्छ यो जुन तपाई यसमा राइजोइड हेर्छौ नि राइजोइड कस्तो हुन्छ यसमा भन्नुस् त राइजोइड भनेको यहाँ देखिरहेको छु स्टिम भनेको यहाँ ग्रीन कलरको हुन्छ किन हुन्छ स्टिम ग्रीन कलरको किनभने यसमा के हुन्छ क्लोरोप्लास्ट छ के छ रे क्लोरोप्लास्ट स्टिम ग्रीन कलर किन भइदियो भने यसमा के हुन्छ क्लोरोप्लास्ट हुन्छ ओके यस भेरी गुड ल अब हेर्दा लाइकोप्सिडाको प्लान्ट बडी रुट स्टिम र लिफमा डिफरेन्शिएट छ है अनि तिमी हेर्दाखेरि टेरोप्सिडा ग्रुपमा के छ भने प्लान्ट बडी रुट स्टिम लिफमै डिफरेन्स ओके भेरी गुड ल यसमा हेर तिमीले अर्को क्यारेक्टरहरु सबै हेर फटा
गुड, भेरी गुड। अनि माइक्रोफिलस लिफको मतलब के हुन्छ हो? स्क्याली लिफ त बुझ्नु हो, ब्राउन कलरको लिफलाई भनिदियो। माइक्रोफिलस मतलब स्मल साइजको, which contains only one vein। यसमा पनि स्पेसिफिक ग्रुपमा पनि के हुन्छ? माइक्रोफिलस। अनि यहाँ के छ? मेगाफिलस। यसलाई के भन्छ हामी? फ्रन्ट। यसलाई के भन्छ रे? फ्रन्ट। फ्रन्ट है, ओके, भेरी गुड। ओके ओके, ठिक छ। के भन्छ यसलाई रे? फ्रन्ट। एनिवे डजन्ट म्याटर। अनि तिमी हेर्छौ यो जुन सिलोप्सिडा ग्रुप छ नि, यिनीहरू भनेको होमोस्पोरस हुन्छ। होमोस मतलब सेम साइजको स्पोर बनाउँछ। लाइकोप्सिडा ग्रुपमा के हुन्छ? कुनै होमोस्पोरस, कुनै हेट्रोस्पोरस। हेर, होमोस्पोरस मतलब सेम साइजको स्पोर जो बन्यो नि, त्यसलाई के भन्छ हामी? होमोस्पोरस। हेट्रोस्पोरस मतलब के हुन्छ? त्यो डिफ्रेन्ट साइजको स्पोरहरू बन्छ, त्यसलाई के भन्छ हामी? हेट्रोस्पोरस। त के थियो भने सिलोप्सिडा ग्रुप भनेको मात्रै होमोस्पोरस थियो, तर लाइकोप्सिडा ग्रुपमा हामी हेर्दाखेरि कुनै मेम्बर होमोस्पोरस छ, कुनै हेट्रोस्पोरस। स्पेनोसिडा ग्रुपमा मात्रै के छ? मात्रै होमोस्पोरस। ट्रियोप्सिडा ग्रुपमा के छ? कुनै मेम्बर होमोस्पोरस र कुनै मेम्बर हेट्रोस्पोरस। इट्स भेरी गुड। अब हेर, यो जुन छ तपाईँले हेर्दाखेरि सिलोप्सिडा राइनिया छ, तपाईँले बुझ्छ नि टेडोफाइटालाई के भन्छ? फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट। टेडोफाइटा पनि राइनियालाई के भन्छौँ हामी? फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट। फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट भनेको के हो? राइनिया। फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट भनेको के भइदियो त? राइनिया। तर यो एक्सटिङ्क्ट भइसकेको छ, ओन्ली प्रेजेन्टिङ फोसिल। यो जुन पिक्चर देख्छ राइनियाको हो, यो भने एक्सटिङ्क्ट, ओन्ली फोसिल फर्ममा छ, फोसिल फर्ममा मात्रै छ है, किप इन माइन्ड। तर चाहिँ यो भनेको टेडोफाइटामा सबभन्दा पहिला आएको भनेको यही राइनिया हो। तर यो जुन सिलोटम छ नि, यो सिलोटम भनेको लिभिङ मेम्बर हो है, यो भनेको लिभिङ मेम्बर हो। सिलोटम इज द लिभिङ मेम्बर। अन्डरस्ट्यान्डिङ? ओके ओके है, भेरी गुड। ल, अब के छ भने तिमी हेर्दाखेरि मैले के भने यो जुन छ लाइकोप्सिडा ग्रुपमा इक्जाम्पल हुन्छ लाइकोपोडियम। यो लाइकोपोडियमलाई कुन मोस भन्छौँ हामी? क्लब मोस। यो फल्स मोस हो कि ट्रु मोस हो? फल्स मोस। अनि सेलाइजिनालाई के भन्छ हामी? स्पाइक मोस। यो पनि ट्रु मोस कि फल्स मोस? यो पनि फल्स मोस। मात्रै मेम्बर अफ ब्राइफिडा ग्रुपलाई के भन्छ? ट्रु मोस। बाँकी त सब मोसहरू कस्तो छ? फल्स मोस। होइन र? ओहो, भेरी गुड। अनि हेर, यो स्पेनोप्सिडा ग्रुपलाई के भन्छ हामी? होर्सटेल। यो ग्रुपलाई नै होर्सटेल भन्छ। यसको इक्जाम्पल हुन्छ इक्विसेटम, जसलाई के भन्छ हामी? होर्सटेल। अर्को छ यहाँ टेरोप्सिडा ग्रुपमा हेर्नुहोस् त, रुट स्टिम लिफमा डिभिजन। यसमा मेगाफिलस लार्ज साइजको लिफ हुन्छ, त्यसलाई के भन्छ हामी? फ्रन्ट। यो लिफलाई के भनिन्छ हामी? फ्रन्ट। लार्ज साइजको लिफ हुन्छ है, त्यसलाई के भन्छ हामी? फ्रन्ट। FRONT, फ्रन्ट। ओके, यसलाई के भनिदिन्छ हामी? फ्रन्ट। अर्को सुन्नुहोस्, तिमी के हेर्छ इक्जाम्पलमा? ड्राइप्टेरिस छ, टेरिस छ, अरू के छ रे? एडियन्टम। ड्राइप्टेरिस, टेरिस, एडियन्टम भनेको कसको मेम्बर हो? सबै छैन। फन्ट कसलाई भन्छौँ हामी? हो, यिनीहरू फन्ट कसलाई भन्छौँ हामीले? हो, यिनीहरूमा हामी फन्ट भन्छौँ ड्राइप्टेरिसलाई, टेरिसलाई के भनिदिन्छौँ रे? फन्ट। होइन र? हो, भेरी गुड। अनि तिमीहरूलाई थाहा छ यिनीहरूलाई के भन्छ हामी? फन्ट। अनि एडियन्टमलाई के भन्छ? मेडेन हेयर फन्ट है। सोध्छ मेडेन हेयर फन्ट भनेको के हो? हामीले भन्नुपर्छ एडियन्टम। अनि त्यस्तै गरेर एडियन्टम काउडाटम हुन्छ, त्यसलाई भन्छ हामी वाकिङ फन्ट। एडियन्टम, किप इन माइन्ड, के भन्छ? है, ओके, भेरी गुड। अब तपाईँले के बुझ्नुपर्छ भने एडियन्टम काउडाटमलाई के भनिदियो हामी? वाकिङ फन्ट है, ओके। अनि किन भन्छ एडियन्टम काउडाटमलाई वाकिङ फन्ट भने सुन्नुहोस्, एडियन्टम काउडाटमलाई किन भन्छ हामी वाकिङ फन्ट? काउडाटमलाई किन भन्छ वाकिङ फन्ट भने एकछिन ध्यान दिनुहोस्। के हुन्छ
हो यदि हामी एडिएन्टम कार्डाटम हेरियो भने यसको लिफमा हुन्छ एपिकल बर्ड, जसले गर्दाखेरि के हुन्छ भने यसको लिफमा के हुन्छ रे एपिकल बर्ड। जस्तै मान्नुस् कि एडिएन्टम कार्डाटमको यो प्लान्ट हो है, ओके। यदि यसको प्लान्ट हो भने यसमा के हुन्छ एपिकल बर्ड। जब यो टच गर्छ कहाँ रे ग्राउन्डमा, यहाँबाट नयाँ प्लान्ट डेभलप गर्छ। फेरि जब यसले टच गर्छ ग्राउन्डमा भने यसले के गर्छ नयाँ प्लान्ट डेभलप गर्छ। जब नयाँ प्लान्ट डेभलप गर्छ त्यसैले गर्दाखेरि हामी के हेर्छौँ भने यो फन्ड हिँडेको जस्तो देखायो, अनि यसलाई के भनिदिन्छ हामी वाकिङ फन्ड। के भनिदिन्छ रे वाकिङ फन्ड। अन्डरस्टुड? यस हो। अनि एडिएन्टमलाई के भन्छ हामी एडिएन्टमलाई भन्छ मेडेन हेयर फन्ड हो। एडिएन्टमलाई के भनिदिन्छ रे मेडेन हेयर फन्ड। यस। चार्ट बक्समा कहाँ लेख्छ तिमी? चार्ट बक्स लेख न। आस्क बीके सरमा फटाफट लेख त। हो मैले जे सोद्धाखेरि फटाफट आन्सर भन्नुपर्छ। किनभने एडिएन्टमको लिफ साइनिङ गरेर आउँछ, टल्किरहेको हुन्छ, त्यसैले गर्दाखेरि के भन्छ हामी मेडेन हेयर फन्ड। ओके यस। ल आस्क बीके सरमा फटाफट चार्ट लेख्नुहोस् तपाईँहरूले है। ओके ल अब हामी के देख्छौँ भने जस्तै कि तपाईँ अहिलेसम्म मात्रै के हेर्नुभयो भने यसको क्लासिफिकेसन हेर्नुभयो होइन र? हो। अब चाहिँ नि हामी जस्तै कि हेर सेलाइजिनेला, यो सेलाइजिनेलाबाट धेरै क्वेसनहरू तपाईँले सोध्छ। सेलाइजिनेलाबाट तपाईँलाई धेरै क्वेसनहरू सोध्छ। तपाईँले के बुझ्नुपर्छ भने यो जुन सेलाइजिनेलाको प्लान्ट हो है, हेर यो जुन प्लान्ट छ सेलाइजिनेलाको, यो प्लान्ट तपाईँ हेर्छु अरूपट्टि तिमी देख्छ रुट छ होइन, रुट पछि तपाईँ यहाँ के हेर्छ स्टिम पनि छ, हेर न यहाँ स्टिम छ। स्टिम र रुटको बिचमा एउटा एक्सिस हुन्छ कि सोध्छ राइजोफोर कहाँ पाउँछ, क्वेसन सोध्छ कि राइजोफोर कहाँ पाउँछ। हामीले भन्नुपर्छ राइजोफोर इज फाउन्ड इन सेलाइजिनेला। यो जुन सेलाइजिनेला हेर्दैछ नि यसमा के पाउँछ राइजोफोर हो। एक्वेटिक फन्ड भनेको मैले भनेको थिएँ नि अजोला साल्भिनिया मार्सेलिया यिनीहरू भनेको कस्तो हुन्छ एक्वेटिक है। ओके ल अब हेर्नुहोस् यो जुन राइजोफोर तिमी जुन हेरिरहेछौ राइजोफोरा फेरि प्लान्टको नाम हो, तपाईँलाई थाहा छ के छ राइजोफोर होइन र? हो। अब फेरि सुन्नुहोस् यो जुन छ नि सेलाइजिनेला यो प्लान्टलाई भन्छौँ हामी रेजुरेक्सन प्लान्ट अथवा सञ्जीवनी बुटी। यो रेजुरेक्सन प्लान्ट अथवा सञ्जीवनी बुटी किन भन्छौँ यसलाई हामी रेजुरेक्सन प्लान्ट और सञ्जीवनी बुटी यसलाई किन भन्छौँ हामी? सुन्नुहोस् के हुन्छ भने यो जुन सेलाइजिनेला प्लान्ट छ नि यदि हामी एटमोस्फेरिक कन्डिसन मोइस्ट हेर्यो भने यो प्लान्ट ग्रीन लिफी प्लान्ट हुन्छ। तर यदि एटमोस्फेरिक कन्डिसन बिकम ड्राई भइदियो भने दिस प्लान्ट रोल्स इन्टु ब्राउन कलर स्ट्रक्चर। यो प्लान्ट जुन छ नि रोल गरिहाल्छ कस्तो स्ट्रक्चरमा रे ब्राउन कलर स्ट्रक्चरमा है। अनि फेरि मान कि एटमोस्फेरिक कन्डिसन मोइस्ट भइदियो फेरि यो प्लान्ट कस्तो हुन्छ हो, कस्तो भइहाल्छ भने अगेन दिस प्लान्ट बिकम ग्रीन लिफी प्लान्ट। त्यही नेचरलाई गर्दाखेरि के भन्छ हामी हो, त्यही नेचरलाई भन्छ हामी सेस्पिटोज नेचर। के नेचरले सो गर्नु गर्ने यसलाई के भन्छ हामी सञ्जीवनी बुटी अथवा रेजुरेक्सन प्लान्ट। सञ्जीवनी बुटी अथवा रेजुरेक्सन प्लान्ट भन्छौँ हामी कसलाई रे सेलाइजिनेलालाई। फेरि यहाँबाट दुई तिनवटा क्वेसन तिमी याद राख्नु। एउटा के सोध्छ तपाईँलाई क्वेसन सोध्छ राइजोफोर कहाँ पाउँछ, हामी भन्नुपर्छ सेलाइजिनेलामा। अर्को सोध्छ रेजुरेक्सन प्लान्ट कसलाई भन्छ, भन्नुपर्छ सेलाइजिनेला। सञ्जीवनी बुटी कसलाई भन्छ, भन्नुपर्छ सेलाइजिनेला। किनभने सञ्जीवनी बुटी हेर नि यो प्लान्ट मोइस्ट कन्डिसन हुँदाखेरि ग्रीन लिफी प्लान्ट छ, तर एटमोस्फियरमा ड्राई गरिदियो भने ब्राउन कलर स्ट्रक्चरमा रोल गरियो, फेरि मोइस्ट कन्डिसन भइदियो फेरि प्लान्ट बिकम ग्रीन लिफी प्लान्ट भइदियो। यो नेचरलाई के भन्छ हामी सेस्पिटोज नेचर। जसले गर्दा यसलाई के भन्छ हामी रेजुरेक्सन प्लान्ट। ओके नाउ वी हेभ टु स्टडी अबाउट लाइफ साइकल अफ फन्ड दैट इज द ड्राइप्टेरिस। ओके अब हामी के पढ्नुपर्छ रे लाइफ साइकल अफ ड्राइप्टेरिस। हेर यो जुन फन्ड छ ड्राइप्टेरिस छ मतलब फन्ड छ, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन ड्राइप्टेरिस छ टेरिस छ फन्ड छ यो कसो कुन ग्रुपको मेम्बर हो भन्नुहोस् त? इट द मेम्बर अफ
हो टेरोप्सिडा ग्रुप अथवा फिलिकोप्सिडा ग्रुप पनि भन्छौँ हामी। टेरोप्सिडा ग्रुप अथवा फिलिकोप्सिडा ग्रुप। कुन ग्रुप हो? टेरोप्सिडा। अनि यसलाई के भन्छौँ हामी? फर्न। बुझ्छौ तिमीहरू? गुड। अब के छ भने पाउँछ कहाँ? स्याडेड एरियामा, सियोफाइटिक कन्डिसनमा। यसको मेन प्लान्ट कस्तो हुन्छ? डिप्लोइड एन्ड स्पोरोफाइटिक। मेन प्लान्ट कस्तो छ अरे? अमलेश राम, चन्दन कुमार गोइट, पूजा तामाङ सबले फटाफट भन्ने हो। मित्र सबले भन्ने हो है। ओके। अनुप आयर, ईश्वर राणा, ईश्वरी राणा, अञ्जली बुढाई सबैले भन्ने हो है। ओके। अब के छ भने जस्तै कि तिमीले हेर्नुभयो प्लान्ट इज डिफ्रेन्सिएटेड केमा गर्छ अरे? रुटमा, स्टिममा र लिफमा। यसको लाइफ साइकल कस्तो हुन्छ? डिप्लोहेप्लोन्टिक टाइप। कस्तो लाइफ साइकल हुन्छ अरे? डिप्लोहेप्लोन्टिक टाइप। गुड। यसमा के हुन्छ भने अल्टरनेसन अफ जेनरेसन इज हेट्रोमोर्फिक हुन्छ। यसमा कस्तो हुन्छ अरे? हेट्रोमोर्फिक। रूट कस्तो हुने हो? एडभेन्टेसियस टाइपको। स्टिम इज जनरली अन्डरग्राउन्ड एन्ड डाइकोटोमसली ब्रान्च। यसलाई के भन्छ हामी? राइजोम। यसमा स्टिम कस्तो छ? अन्डरग्राउन्ड एन्ड डाइकोटोमसली ब्रान्च। त्यसलाई के भन्छ हामी? राइजोम। ओके। यस, भेरी गुड। यो यसको स्ट्रक्चर तपाईँले देखिरहेको छ, हेर्नुहोस् त। फर्नमा यो भयो रुट, तपाईँ बुझ्छौ नि होइन र? हो, यही अन्डरग्राउन्ड स्टिम छ यहाँ, त्यसैले के भन्छ हामी? राइजोम। अन्डरग्राउन्ड स्टिमलाई के भनिदियो? राइजोम। यो लिफ हो, यो होल लिफलाई के भन्छ हामी? फ्रन्ट। हेर्छ नि यहाँ फ्रन्ट लेखेको छ। लार्ज साइज मेगाफिलस टाइप बाइपिनेटली कम्पाउन्ड टाइपको लिफलाई के भन्छ हामी? फ्रन्ट। लेखेको छ नि होल लिफ अफ फ्रन्ट, ब्लेड एन्ड स्टाइप। ब्लेड कसलाई भन्छ हामी? यति पार्टले भन्छ ब्लेड। यहाँदेखि यहाँसम्मको पार्ट जुन छ जहाँबाट तिमी हेर्छौ नि पिन्युलहरू, पिन्नाहरू जुन निस्किया छ हो, त्यसलाई के भन्छ? ब्लेड। एक्सप्यान्डेड लिफी पार्ट अफ द फ्रन्टलाई ब्लेड भन्छौँ। अनि यसलाई स्टाइप भनिदिन्छु। स्टाक जुन छ यसलाई के भन्छ? स्टाइप भन्छौँ। यो दुवै मिलाएर के भनिदियो हामी? यो प्लस यो मिलाएर के भनिदियो हामी? फ्रन्ट। सोधेको क्वेसन छ, फ्रन्ट कसलाई भन्छ? भन्नुपर्छ हामीलाई लिफ अफ फर्नलाई है। ओके। अनि हेर, जब तिमी हेर्छौ यसमा के छ? र्याचिस। लिफ एक्सिसलाई के भन्छ हामी? र्याचिस। र्याचिस मतलब के हो? एक्सिसको लिफको, लिफ एक्सिसलाई के भनिदियो? र्याचिस। अनि यो लिफलेट्सलाई जुन छ नि यहाँ पिन्ना, बुझ्यो नि? यो होल यहाँदेखि यहाँको स्ट्रक्चरलाई के भनिदियो? पिन्ना। अनि यसको एउटा पार्टलाई के भन्छ? पिन्युल। एउटा पार्टलाई के भनिदियो हामी? पिन्युल। डिभिजन अफ पिन्ना भनेको छ नि हो, पिन्युल। ओके, भेरी गुड। अनि यो यङ लिफ हो। यहाँ जुन हामी हेर्छौँ यो भनेको यङ लिफ हो। यङ लिफले के गरिरहेको छ? ट्विस्टिङ गर्छ नि हो। यदि हामी हेर्छौँ यो जुन यङ लिफ हुन्छ नि फर्नको हो, यङ लिफले के सो गर्छ अरे? ट्विस्टिङ। यङ लिफले ट्विस्टिङ सो गर्छ। त्यसलाई के भन्छ हामी? सर्सिनेट भर्नेसन। के भनिदिन्छ अरे? सर्सिनेट भर्नेसन। सर्सिनेट भर्नेसन अथवा सर्सिनेट टैक्सिस। सर्सिनेट भर्नेसन or सर्सिनेट टैक्सिस is shown by young leaf of fern. सर्सिनेट भर्नेसन अथवा सर्सिनेट टैक्सिस, भर्नेसन अथवा सर्सिनेट टैक्सिस कसले सो गर्छ? यङ लिफ अफ फर्नले। ओके। यस। ओके, यो अहिले हामी हेरिरहेछौँ के हो भने स्ट्रक्चर अफ फर्न। प्लान्ट हेरिरहेछौ हो, यो फर्न प्लान्ट हो। यसको लिफ हेर्छौ नि, लार्ज साइज फिडर लाइक लिफ छ, त्यसलाई के भन्छ हामी? फ्रन्ट। ओके। यस। ओके, हेर त, लिफ इज के लेखा छ यसमा? लिफ इज लार्ज साइज फिडर लाइक बाइपिनेटली कम्पाउन्ड टाइप। यसलाई के भन्छ हामी? फ्रन्ट। यस, लार्ज साइज फिडर लाइक बाइपिनेटली कम्पाउन्ड टाइप ओपन बाइफर्केट, यसले के भन्छ हामी? फ्रन्ट। तर यङ लिफ जुन छ नि यसले ट्विस्टिङ सो गर्छ, त्यसलाई के भन्छ हामी? सर्सिनेट भर्नेसन और सर्सिनेट टैक्सिस। ब्राउन कलर हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ राइजोममा एन्ड र्याचिसमा, त्यसलाई के भन्छ हामी? रामेन्टा। के भनिदिन्छ अरे? रामेन्टा। ब्राउन कलर हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट अन राइजोम एन्ड र्याचिस कल्ड एज रामेन्टा। ओके। यस। अब हेर्नुहोस्, जस्तै यो प्लान्ट तिमी देखिरहेछ नि,
हो यसमा यो प्लान्ट देखाइरहेछ यो फर्न प्लान्ट हो यसले स्पोरेन्जियम हुन्छ स्पोर निस्किन्छ स्पोर प्रोथ्यालसमा डेभलप गर्छ प्रोथ्यालसमा मेल फिमेल ग्यामेटहरू फ्युज गर्छ जाइगोटमा चाहिँ फेरि नयाँ प्लान्टमा डेभलप गर्ने हो अब यसको अलि रिप्रोडक्सन बारेमा हामीले हेर्नुपर्छ सुन्नुहोस् यो जुन भेजिटेटिभ रिप्रोडक्सन हुन्छ यसको यसमा के हुन्छ फ्रेगमेन्टेसन बाई एपोग्यामी व्हाट डु मिनिङ एपोग्यामी तपाईले सोधे क्वेशन छ एक्जाममा हो एपोग्यामी ललित पोन यस गुड आस्क बीके शर्मा तपाईहरु चार्ट लेख्नुस् न है आस्क पीके शर्मा तपाईले चार्ट लेख्ने ओ ओके वन्स अगेन फिगर भन्दैछु फिगर ल फेरि एकचोटि म देखाइदिन्छु केही छैन भेटाएन ल ल ल ल अब बुझ्यो ललित पुनले बुझ्यो प्रकाश मल्ल सम्झना बुढा थोकी नरेन्द्र यादव ओके यङ लिप जुन छ नि यता मैले भन्दाखेरि सुन्नुस् त्यता यङ लिप तपाईले बुझेन यङ लिप जुन छ नि यहाँ हो यङ लिपले के गर्छ ट्विस्टिङ सो गर्छ यता छ नि यङ लिप हो यो भनेको यङ लिप हो यसले ट्विस्टिङ सो गर्छ त्यसले के भन्छ हामी सर्सिनेट भर्नेसन अर सर्सिनेट हो ट्याक्सिस ओके बुझ्नुभयो यसको दिमागमा राख्नु यहाँबाट क्वेशनहरु सोध्छ है ओके सुचित पन्ती ल त छ त ललित भन्नाले के भनियो सुचित बल्ल भेटाए ल ल ल ल ल एनीवे डजन्ट म्याटर के भेटायो तिमी रे आस्क पीके सर भेटाए थिएन तिमी हो ल ल ल ल ल अब भेटायो एनीवे जब जागो तभी सवेरे बदमाशहरु कहीँका यताउति हेर्दैन जे पत्ते बोलिरहेको हुन्छ एनीवे डजन्ट म्याटर हो ल ल ओके आलम ओके सुन्नुस् र मैले के भन्छ एपोग्यामीको मतलब के हुन्छ बाबु भन्नुस् त व्हाट इज एपोग्यामी हो एपोग्यामी मतलब भयो जब के हुन्छ भने ग्यामेटोफाइटको सेल टिस्युले के बनाउँछ स्पोरोफाइट त्यसले के भन्छ एपोग्यामी ग्यामेटोफाइटको सेल टिस्युले के बनाइदियो स्पोरोफाइट अब एपोग्यामस तपाईले सोध्छ कि एपोग्यामस स्पोरोफाइट अफ फर्न कस्तो हुन्छ हेप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ कि ट्रिप्लोइड हुन्छ के हुन्छ भन्नुस् त एपोग्यामस स्पोरोफाइट अफ फर्न के हुने हो तिमी बुझ्छौ नि प्रोथ्यालस अफ फर्न हैन र सबैलाई थाहा छ यो जुन प्रोथ्यालस अफ फर्न हो यो भनेको हार्ट शेपको हुन्छ अनि यो भनेको हेप्लोइड हुन्छ हैन र हो ट्रिप्लोइड लेखिरहेछ कोही कोही खुसीले त ठीक लेख्यो हेप्लोइड एकछिन सुन्नुस् यहाँ अरे यार हामी बुझ्छौँ मेनली यो जुन प्लान्ट छ नि फर्नको त्यो कस्तो हुन्छ डिप्लोइड र स्पोरोफाइटिक तपाईँ सबैलाई थाहा छ यो जुन प्लान्ट हो यो प्लान्ट भनेको डिप्लोइड र स्पोरोफाइटिक हुन्छ हैन र हो अब तपाईले एउटा कुरा के बुझ्नुपर्छ भने जस्तै कि हामी हेर्छौँ यो यसको प्रोथ्यालस हो प्रोथ्यालसको सेल र टिस्युले जब के बनाइदियो स्पोरोफाइट बनाइदियो त्यो प्रोसेसलाई के भन्छ हामी एपोग्यामी जब सेल और टिस्यु अफ ग्यामेटोफाइटले के बनाइदियो रे स्पोरोफाइट भन्नुको मतलब ग्यामेटोफाइटको सबै सेल टिस्यु हेप्लोइड छ यसले बनाउने स्पोरोफाइट पनि के भइहाल्छ हेप्लोइडै भइहाल्छ यो हुनु पर्थ्यो डिप्लोइड तर यसले हेप्लोइड ग्यामेटोफाइटले बनाएको यो जुन स्पोरोफाइट हुन्छ त्यो पनि के भइहाल्छ हेप्लोइड के भइहाल्छ रे हेप्लोइड अन्डरस्टुड यस अब सुन्नु तपाईले सोधे क्वेशन छ एपोग्यामस स्पोरोफाइट अफ फर्न कस्तो हुन्छ हेप्लोइड कि डिप्लोइड कि ट्रिप्लोइड त के लगाउने हामी आन्सर सोधे क्वेशन हो हामी लगाउने हो हेप्लोइड अनुप अय्यर ईश्वरी राणा अञ्जली बुढाई के हुन्छ हो हेप्लोइड सबले लेखिरहेछ समीक्षा नरेश सबले लेख्यो गुड सोधे क्वेशन दिमागमा राख्नुस् है एनीवे ल अब सुन्नुस् त हामी के देख्छौँ भने सेक्सुअल रिप्रोडक्सनमा के भनेको छ प्लान्ट इज स्पोरोफाइटिक सो स्पोरेन्जियम इज प्रोड्युस्ड अन लीफ स्पोरेन्जियम इज प्रोड्युस्ड अन कहाँ रे लीफ स्पोरेन्जियम जुन छ नि प्रेजेन्ट हुन्छ ग्रुपमा त्यसलाई के भन्छ हामी सोरस व्हाट इज सोरस ग्रुप अफ स्पोरेन्जियमलाई के भन्छ हामी सोरस अनि तपाईँ बुझ्नुपर्छ सोरस इज सोराई भनेको प्लुरल हो सोरस मतलब एउटा ग्रुप धेरै ग्रुपलाई के भन्छ हामी सोराय है ओके अनि सोरस इज प्रोटेक्टेड बाई किडनी सेप स्ट्रक्चर अनि आउटग्रोथ अफ प्लासेन्टा त्यसलाई के भन्छ हामी इन्ड्युसियम सोरस इज प्रोटेक्टेड बाई
किडनी सेप स्ट्रक्चर आउटग्रोथ अफ प्लासेन्टा त्यसलाई के भन्छ हामी इन्ड्युसियम ओके यस इन्ड्युसियम भन्छ हामी त्यसलाई इन्ड्युसियम र सोरस भनेको तपाईले याद गर्नुपर्ने हुन्छ इन्ड्युसियम अरु के छ सोरस अब हेर इन केस अफ टेरिस टेरिसको केसमा के छ भने स्पोरेन्जियम आर लिनियरली अरेन्ज्ड कॉल्ड एज सिनोसोरस यसलाई के भन्छ हामी सिनोसोरस which is protected by reflex of leaf त्यसलाई के भन्छ हामी false inducium के भनिन्छ रे false inducium reflex of leaf लाई के भनिदियो त false inducium ओके अब हेर स्पोरेन्जियम कस्तो टाइप मैले त्यो तिमीले मलाई भन्ने हो फन्ड को स्पोरेन्जियम कस्तो हुन्छ लेप्टोस्पोरेन्जिएट व्हाट डु मिनिङ अफ लेप्टोस्पोरेन्जिएट यु टेल मी develops from single cell initial what inside this sporangium के हुन्छ रे हेप्लोइड एन्ड होमोस्पोरस स्पोर्स आर फाउन्ड के बन्छ रे हेप्लोइड र होमोस्पोरस स्पोर्सहरु बन्छ यहाँ सबै स्पोरहरु सेम छ त्यसलाई के भन्छ हामी होमोस्पोरस अनि तिमीहरु बुझ्छौ यो स्पोरेन्जियम वाल ब्रेक कहाँबाट गर्छ स्टोमियम रिजन ड्यू टु एनुलस यसको के मतलब म बताउँछु सुन्नुस् स्पोरेन्जियम वाल ब्रेक्स फ्रम स्टोमियम रिजन कसले गर्दाखेरि रे एनुलसले गर्दाखेरि एनुलसले स्टोमियम म पिक्चर देखाउँछु तपाईलाई सुन्नु जस्तै कि तपाईले हेर्छौ यहाँ के देखाएको छ भने सुन्नुस् त यहाँ देखाएको छ स्पोरेन्जियमहरु ग्रुपमा यही ग्रुप अफ स्पोरेन्जियमलाई के भन्छ हामी सोरस यहाँ छ यो सोरस सोरस मतलब के भयो ग्रुप अफ स्पोरेन्जियम अनि तपाईहरुको के बुझ्नु पर्छ यो सोरसलाई कसले प्रोटेक्ट गर्छ किडनी सेप स्ट्रक्चर आउटग्रोथ यही हो किडनी सेप स्ट्रक्चर आउटग्रोथ अफ प्लासेन्टा यसलाई नै के भन्छ हामी इन्ड्युसियम यसलाई के भनिन्छ रे इन्ड्युसियम यसलाई भनिन्छ हामी इन्ड्युसियम ओके यस भेरी गुड इन्ड्युसियम भनिन्छ यसलाई हामी अनि तपाईले एउटा कुरा बुझ्नु पर्छ यो त भयो इन्ड्युसियम यो भयो सोरस अब तपाई के हेर्नु पर्नु हो भने अब तपाईले के हेर्नु पर्ने हो भने स्पोरेन्जियमहरु जुन छ नि जस्तै हेर स्पोरेन्जियम वालमा दुईटा पार्ट हुन्छ एउटा पार्ट हुन्छ एनुलस जुन लेखेको छ नि यसमा एनुलस भनेको थिक र इन्कम्प्लिट रिङ लाइक सेलले बनाएको पार्टहरु छ यसरी है थिक र इन्कम्प्लिट रिङ लाइक सेलले बनेको पार्टहरु छ थिक र इन्कम्प्लिट रिङ लाइकको सेलले बनेको पार्टलाई के भन्छ हामी एनुलस अनि अर्को पार्ट हुन्छ यसमा स्टोमियम स्टोमियम भनेको कुन पार्ट हो भने मेड अप अफ थिन एन्ड लार्ज साइजको सेल मेड अप अफ थिन एन्ड लार्ज साइज सेल यस्तो जुन छ नि यहाँ यो पार्ट जुन छ थिन र लार्ज साइजको सेलहरुले बनेको पार्ट छ त्यसलाई के भन्छ हामी स्टोमियम यो पार्टलाई भनिन्छ स्टोमियम अब तपाईहरु कुरा बुझ्नु पर्छ यो फन्डहरु कस्तो कन्डिसनमा पाउँछ मलाई भन त फटाफट चार्ट बक्समा लेख्नुस् त कहाँ पाउँछ रे हो इट इज फाउन्ड इन सियोफाइटिक कन्डिसन कहाँ पाउँछ रे सियोफाइटिक कन्डिसनमा स्याडेड एरियामा हैन र हो यदि स्याडेड एरियामा पायो भने तपाईले के बुझ्नु पर्छ भने कि स्याडेड एरियामा यिनीहरुको के हुन्छ भने वाटर भेपरहरु आएर यहाँ प्रेजेन्ट भइहाल्छ जब वाटर भेपरहरु यहाँ प्रेजेन्ट भइदियो भने यसमा के भइदियो लोड प्रेजेन्ट भइदियो जब लोड प्रेजेन्ट भइदियो भने यो के हुन्छ कम्प्याक्टली अरेन्ज भएर बसेको हुन्छ के भएर बस्या हुन्छ रे कम्प्याक्टली अरेन्ज भएर बस्या हुन्छ यहाँ लोड हुँदाखेरि तर के हुन्छ जब ड्राई कन्डिसन आइदियो भने वहाँबाट वाटर भेपरहरु निस्किहाल्छ जब वाटर भेपर निस्क्यो भने यो स्ट्रेट भइहाल्छ जब स्ट्रेट भए कहाँबाट ब्रेक गर्ने हो स्टोमियम पार्टबाट ब्रेक भइहाल्छ है तपाईले सोध्छ स्पोरेन्जियम वाल ब्रेक्स फ्रम व्हिच पार्ट त के भने हामी स्टोमियम कसले गर्दाखेरि त के भने हामी एनुलस कसले गर्दाखेरि के भने हामी एनुलस अंडरस्टुड यस or not yes हो अनि तिमी बुझ्छौ यसको भित्रमा के बन्छ भने स्पोर मदर सेलहरु अनि स्पोर मदर सेलमा के हुन्छ मियोसिस अनि स्पोर केमा डेभलप स्पोर मदर सेल मियोसिस भएर के बनाउँछ स्पोर तिमीहरु भन्छौ यहाँ के थियो स्पोर मदर सेल एसएमसी को मतलब के थियो रे स्पोर मदर सेल यसमा के भयो मियोसिस अनि के बनायो स्पोर के बनायो रे स्पोर सब स्पोरहरु सेम छ त्यसलाई के भन्छ हामी होमोस्पोरस के भनिन्छ रे होमोस्पोरस
यिनीहरू भनेको होमोस्पोरस भइहाल्छ हैन र व्हेन स्पोर्स कम्स आउट देन डेभलप्स इन्टु न्यू प्लान्ट हैन स्पोर जर्मिनेट टु प्रोड्युस प्रोथ्यालस सागरगिरी हैन र हो स्पोर यहाँबाट कसरी निस्किन्छ जब स्पोर एन्जिम वाल ब्रेक गर्छ नि स्पोर बाहिर निस्किन्छ निस्किँदाखेरि के बनाउँछ यो हार्ट शेपको प्रोथ्यालस अफ फन्ड इज व्हिच शेप्ड हार्ट शेप्ड प्रोथ्यालस अफ फन्ड कुन शेपको हुन्छ रे हार्ट शेपको हुन्छ ओके यस यो भयो प्रोथ्यालस अफ फन्ड इट इज व्हिच शेप हार्ट शेप अनि तिमी देखिरहेको छौ प्रोथ्यालस फन्डमा के पाउँछ रे राइजोइड यो जुन राइजोइड हुन्छ नि यसको हो तपाईले सोध्छ प्रोथ्यालस अफ फन्ड इज व्हिच कलर्ड ग्रीन कलर्ड अमलेश राम है ओके कुन कलरको हुन्छ प्रोथ्यालस फन्ड ग्रीन कलरको तर एक्सेप्ट के रे राइजोइड यो राइजोइड जुन छ नि त्यो कुन कलरको छ ब्राउन कलरको है सुदीप थापा नरेश गिरी ओके प्रोथ्यालस इज ग्रीन कलर एक्सेप्ट के रे राइजोइड कुन कलरको छ ब्राउन कलरको अनि तिमी के गर्छौ ग्यामेटोफाइट हो नि प्रोथ्यालस मतलब के हो प्रोथ्यालस मतलब ग्यामेटोफाइट हो अनि तिमी के गर्छौ यसमा एन्थेरिडियम आर्चिगोनियम दुवै प्रेजेन्ट हुन्छ मेल बडी पार्टलाई एन्थेरिडियम भन्छौ फिमेल पार्टलाई आर्चिगोनियम भन्छौ हैन र हो तिमी देखिरहेछौ नि यसमा एन्थेरिडियम र आर्चिगोनियम दुवै प्रेजेन्ट छ यदि एन्थेरिडियम आर्चिगोनियम प्रेजेन्ट छ भने तिमी बुझ्छौ है के भन्छ भने हो ओके तिमीहरु के देख्यौ भने यहाँ एन्थेरिडियम सरहरु के छ रे आर्चिगोनियम छ फेरि हेर्नुस् त यो जुन एन्थेरिडियम तपाईहरुले हेर्छौ एन्थेरिडियम जुन छ यहाँ एन्थेरिडियम डोम शेपको हुन्छ कस्तो शेपको हुन्छ रे डोम शेपको यो एन्थेरिडियम इज डोम शेप्ड हो यो कस्तो प्रोथ्यालस हो मोनोसिस कि डायोसिस हो एन्थेरिडियम इज डोम शेप्ड कस्तो शेपको छ त डोम शेप अनि तिमीले बुझ्नु पर्छ यो डोम शेपको एन्थेरिडियम छ हैन र हो अनि यसले के बनाउँछ भने मेल ग्यामेट कस्तो मेल ग्यामेट हुन्छ यसको मल्टिफ्ल्याजेलेटेड एन्ड क्वाइल्ड मेल ग्यामेट हामी देख्छौं यसको मल्टिफ्ल्याजेलेटेड र क्वाइल्ड मेल ग्यामेट हो धेरै फ्ल्याजेला भएको छ र अरु के छ क्वाइल्ड छ मल्टिफ्ल्याजेलेटेड एन्ड क्वाइल्ड मेल ग्यामेट अनि यहाँ जुन आर्चिगोनियम हामी देख्छौं नि हो यदि हामी यो आर्चिगोनियम हेर्यो भने यो आर्चिगोनियममा तिमीहरु के हेर्छौ एउटा एग सेल एउटा भेन्डर कनाल सेल र के हुन्छ रे एउटा मात्रै नेक कनाल सेल हुन्छ यो आर्चिगोनियम हामी हेर्दाखेरि यता एग सेल भइदियो एउटा भेन्डर कनाल सेल भइदियो एउटा मात्रै नेक कनाल सेलमा दुईटा न्यूक्लियस हुन्छ कीप इन माइन्ड आर्चिगोनियम जुन छ नि हामी हेर्दाखेरि यसमा एउटा एग सेल भइदियो एउटा भेन्डर कनाल सेल भइदियो एउटा मात्रै एनसीसी हुन्छ मात्रै एनसीसी मा दुईटा न्यूक्लियस हुन्छ ओके यस अनि बुझ्छ यसमा के हुन्छ भने प्रोटेन्डरस कन्डिसन व्हाट इज प्रोटेन्डरस मेल रिप्रोडक्टिभ पार्ट म्याच्यो फर्स्ट हो मेल रिप्रोडक्टिभ पार्ट हो हामी के हेर्छौं भने प्रोटेन्डरस कन्डिसन पाउँछ प्रोटेन्डरस कन्डिसन पाउँछ हैन र हो प्रोटेन्डरस तिमी बुझ्छौ मतलब मेल रिप्रोडक्टिभ पार्ट म्याच्यो फर्स्टलाई के भन्छ हामी ओके सागर ओके अब के छ भने प्रोटेन्डरस कन्डिसन तपाईले हेर्छौ मतलब मेल रिप्रोडक्टिभ पार्ट पहिला म्याच भयो त्यतिबेला फिमेल रिप्रोडक्टिभ पार्ट म्याच भएको छैन आफ्टर सम टाइम व्हेन द फिमेल पार्ट म्याचुर हुन्छ यहाँ आर्चिगोनियमको जब फिमेल पार्ट म्याचुर हुन्छ भने यसमा के हुन्छ बीसीसी एनसी डिजोल्भ गर्छ म्युसिलेज बन्छ त्यसमा कुन केमिकल पाउँछ रे म्यालिक एसिड कुन केमिकल पाउँछ रे म्यालिक एसिड यो म्यालिक एसिडले के गर्छ मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ म्यालिक एसिडले के गर्यो त मेल ग्यामेटलाई एट्र्याक्ट गर्यो अनि यो म्यालिक एसिडले जब मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ अनि मेल फिगर जाइगोट बन्छ जाइगोट फेरि इम्ब्रियोमा डेभलप गर्छ इम्ब्रियोले फेरि के बनाउँछ स्पोरोफाइट स्पोरोफाइटमा के हुन्छ रूट स्टिम र लिप तिमीहरु बुझ्छौ हो ओके अब तिमीहरुले प्लान्ट हैन यो के छ प्रोथ्यालस हो यहाँ हेर्छ राइजोइड हो
यता एन्थ्रिडियम थियो, यता यता के छ आर्चिगोनियम छ हैन हो। जब मेल र फिमेल गाइड फ्युज गरेर जाइगोट बन्छ, जाइगोट फेरि इम्ब्रियोमा, इम्ब्रियो फेरि स्पोरोफाइटमा डेभलप गर्छ। यहाँ के पोइन्टहरु छ त्यो तपाईलाई याद गर्नु पर्ने हुन्छ। हेर त तिमीहरु के देखेछ भने प्रोथ्यालस जुन छ नि कुन कलरको हुन्छ भन त फटाफट, ग्रीन कलर एक्सेप्ट राइज व्हाइट। यो राइज व्हाइट कुन कलरको छ अरे, ब्राउन कलरको। ओके यस। अनि प्रोथ्यालस कस्तो हुन्छ, मोनोसियस ग्यामेटोफाइट। प्रोथ्यालस कस्तो हुन्छ रे, मोनोसियस ग्यामेटोफाइट। के हुन्छ रे, प्रोथ्यालस इज मोनोसियस ग्यामेटोफाइट। प्रकाश मल्ल के बुझेन बाबु तिमी, फटाफट भन्नुस् त बाबु। रे केटा मैले यहाँ के भन्यो, प्रोथ्यालस छ। प्रोथ्यालस तिमी के हेर्छ भने एन्थ्रिडियम छ, आर्चिगोनियम छ। एन्थ्रिडियम र आर्चिगोनियमले मेल र फिमेल ग्यामेट बनायो, फ्युज गरेर जाइगोट बन्छ, जाइगोटले इम्ब्रियो, इम्ब्रियो स्पोरोफाइट डेभलप गर्छ। त्यो कुरा सिम्पल छ, के नबुझ्ने कुरै भएन तिमीलाई यसमा केटा। हेर त यहाँ याद के राख्नुपर्छ भने सुन, स्पोरेन्जियमहरु कस्तो टाइपको छ, लेप्टोस्पोरेन्जिएट। ओके सुन, लेप्टोस्पोरेन्जिएट मतलब के हुन्छ, डेभलप्स फ्रम सिंगल सेल इनिशियल बुझ्छौ। अनि तिमी बुझ्छौ स्पोरेन्जियमहरु सिंगल सेल त हुन्छ हो। भेरी गुड सुदीप, राम्रो। गीता ओके ल ल गीता अगाडि स्लाइड कुन देख्ने, यो स्लाइड देख्ने। ल अब हेर फेरि के छ भने तिमीहरु हेर्नुभयो यसको जुन हामी हेरे के हेरे सिम्पल कुरा छ। स्पोरेन्जियमहरु यहाँ ग्रुपमा थियो, त्यसलाई के भन्छ हामी सोरस। तपाईले सोध्छ वाट इज सोरस भने ग्रुप अफ स्पोरेन्जियमले के भन्छ, सोरस। अनि यसलाई कसले प्रोटेक्ट गर्छ, इन्ड्युसियमले। अब तिमी के छ, स्पोरेन्जियम वाल जुन छ दुईटा पार्ट, एउटा पार्ट हुन्छ स्टोमियम, अर्को हुन्छ एनुलस। एनुलस त के छ भने थिक र इन्कम्प्लिट इनर सेल, यहाँ लोड हुँदाखेरि कम्प्याक्ट थियो, जब वाटर निस्किन्छ भने के हुन्छ, यहाँबाट ब्रेक गर्छ स्टोमियमबाट। जब स्पोर निस्किन्छ, स्पोरले के बनायो, प्रोथ्यालस। सिम्पल कुरा। प्रोथ्यालसमा के हुन्छ, एन्थ्रिडियम, आर्चिगोनियम। एन्थ्रिडियमले मेल ग्यामेट बनाइदिन्छ, आर्चिगोनियम फिमेल ग्यामेट बनाइदिन्छ। अनि मैले के भने प्रोट्यान्डस कन्डिसन हुन्छ, मतलब मेलिपुडी पार्ट पहिला म्याचुर हुन्छ, आफ्टर सम टाइम फिमेलिपुडी पार्ट म्याचुर हुन्छ। त केमिकल बन्छ, यसमा कुन केमिकल हुन्छ रे, म्यालिक एसिड सोध्छ। अनि तिमी बुझ्छौ जब मेल फिमेल ग्यामेट फ्युज जाइगोट बन्छ, जाइगोट फेरि इम्ब्रियोमा डेभलप गर्छ, इम्ब्रियोले फेरि स्पोरोफाइट बनाउँछ। त्यो भनेको मेन प्लान्ट बडी टेरोफाइटा हो, फर्न हो हैन त। त्यो कुरा यहाँ पिक्चरमा पनि देखाएको छ। यहाँ याद राख्नुपर्ने के हुन्छ सुन्नुस् एकछिन। यहाँ सोध्छ प्रोथ्यालस कुन कलरको हुन्छ, के भने ग्रीन कलरको, तर राइज व्हाइट कुन कलरको हुन्छ, ब्राउन कलरको। प्रोथ्यालस के हो, मोनोसियस कि डाइसियस, मोनोसियस ग्यामेटोफाइट। मलाई भन त प्रकाश मल्ल तिमी, मोनोसियस मतलब के भयो, मोनोसियस मतलब के भयो, युनिसेक्सुअल कि बाइसेक्सुअल, प्रकाश मल्लले भन्ने हो यो भनेको बाइसेक्सुअल। भेरी गुड ओके सागर गिरी राइट। अनि हेर यसमा के भन्छ, नेयर राइज व्हाइट। राइज व्हाइट निर के हुन्छ भने डोम शेपको एन्थ्रिडियम प्रेजेन्ट हुन्छ, व्हिच प्रोड्युसेस मल्टिफ्ल्याजेलेटेड एन्ड क्वाइल्ड मेल ग्यामेट। मल्टिफ्ल्याजेलेटेड र क्वाइल्ड मेल ग्यामेट। आर्चिगोनियम कस्तो हुन्छ, फ्लास्क शेपको विथ बेन्ट नेक। नेक कस्तो हुन्छ यसको, बेन्ट। ओके नेक कस्तो हुन्छ रे, बेन्ट। अर्को कुरा तिमीहरु के हेर्छौ भने आर्चिगोनियम जुन छ नि, आर्चिगोनियम कन्सिस्ट अफ, आर्चिगोनियम के नेक किन बेन्ट भएको हुन्छ भने एउटा मात्रै नेक कनाल सेलमा दुईटा न्यूक्लियस हुन्छ। के लेखा छ हेर्नुस् त, आर्चिगोनियम कन्सिस्ट अफ one egg cell, one ventral canal cell, and one neck canal cell with binucleate condition. मात्रै एउटा नेक कनाल सेलमा कति न्यूक्लियस हुन्छ रे, दुईटा। one neck canal cell with binucleate condition. Understood? Yes. one neck canal cell मा के हुन्छ रे, binucleate condition. अब तिमी बुझ्नु पर्छ जब VCC एन्जिन जोड गर्छ म्युसिलेज बन्छ हो। म्युसिलेज बन्दाखेरि तिमी के हेर्छौ भने त्यसमा कुन केमिकल पाउँछ त्यो सोध्छ, भन्नुपर्छ म्यालिक एसिड। त्यही म्यालिक एसिडले गर्दाखेरि के हुन्छ यसमा, केमोटैक्टिक मुभमेन्ट अफ मेल ग्यामेट इज ड्यू टु म्यालिक एसिड। जब म्यालिक एसिड मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ अनि हामी हेर्छौँ मेल र फिमेल ग्यामेट फ्युज गर्छ। फर्टिलाइजेसन कस्तो भयो, इन्टरनल। जाइगोट केमा डेभलप गर्छ, इम्ब्रियोमा। अनि इम्ब्रियो डिफरेन्शिएट इन्टु स्पोरोफाइटिक प्लान्ट अफ फर्न। सक्यो फर्न प्लान्ट, फिनिस्ड हैन र हो। सिम्पल कुरा। नवीन न्यू प्लान्ट डेभलप्स अफ डेभलपमेन्ट अफ इम्ब्रियो इज द, यसमा हुन्छ होलोब्लास्टिक। यदि होमोस्पर्स हेर्यो भने त्यसमा भन्छ होलोब्लास्टिक। यदि हामी हेटेरोस्पर्स हेर्छौँ मेरोब्लास्टिक।
होलोब्लास्टिक मतलब हुन्छ होल जाइगोट डेभलप्स इन्टु इम्ब्रियोलाई के भन्छ हामी होलोब्लास्टिक डेभलप्स इन्टु जाइगोट जाइगोट डेभलप्स इन्टु इम्ब्रियो इम्ब्रियो डेभलप्स इन्टु स्पोरोफाइटिक प्लान्ट अफ फन्ड सक्यो फन्ड प्लान्ट यसमा पनि हेर्दै यसमा के देखाएको छ यसको लाइफ साइकल देखाएको छ यसमा तपाईहरु के हेर्नुहुन्छ भने जस्तै कि यो त मेन प्लान्टबाट स्पोरोफाइट भइदियो अनि तपाईहरु बुझ्छौ यहाँ जुन चाहिँ सोरस भनेको स्पोर स्पोरेन्जियमहरु ग्रुपमा पाउँछ त्यसलाई के भन्छ सोरस लिप जुन छ नि लिपमा के हुन्छ सोरस मतलब स्पोरेन्जियमहरु ग्रुपमा छ डिप्लोहेप्लोन्टिक भनेको अब लाइफ साइकलमा बढी फेज अलिकति डिप्लोइड अलिकति कम हेप्लोइड त्यसलाई के भन्छ डिप्लोहेप्लोन्टिक एनीवे अब हेर जस्तै तिमी के छ भने स्पोरेन्जियमहरु छ स्पोरेन्जियममा के पाउँछ भने स्पोर मदर सेल यहाँ हेर्छौ अनि स्पोर मदर सेलमा के भयो यता मियोसिस अनि यता के बनायो स्पोर फेरि स्पोर के डेभलप गर्छ हार्ट सेपको प्रोथ्यालस यहाँ प्रोथ्यालस भनेको ग्यामेटोफाइट हो हैन यहाँ राइजोइडहरु छ यता एन्थेरिडियम छ यता आर्चिगोनियम छ तिमी हेर्छौ एन्थेरिडियमले के गरियो हो यङ स्पोरोफाइट डेभलप्स इन्टु म्याच्योर स्पोरोफाइट दैट इज द मेन प्लान्ट बडी हो हेर यहाँ तिमी के छ भने एन्थेरिडियम छ मेल ग्यामेट बनायो आर्चिगोनियममा एउटा एक छ एउटा भेन्ट्रल कनाल छ एउटा मात्रै नेक कनाल छ हुन्छ जो मेल फिमेल फ्युज गर्छ यहाँ जाइगोट बन्छ जाइगोट फेरि इम्ब्रियोमा डेभलप गर्यो इम्ब्रियो डिफरेन्शिएट इन्टु यङ स्पोरोफाइट यहाँ चाहिँ यो यङ स्पोरोफाइट हो व्हिच डेभलप्स इन्टु म्याच्योर स्पोरोफाइट यो मेन प्लान्ट बडी भइहाल्यो फन्डको है ओके ल यहाँ के क्वेशन छ फटाफट मैले आन्सर भन्नु त फटाफट व्हाट शुड बी आन्सर टेल मी यसको आन्सर एक नम्बर क्वेशन आन्सर के हुन्छ व्हेन स्पोरेन्जियम डेभलप्स फ्रम ग्रुप अफ सेल इज कल्ड एज द eusporangiate good liberation मतलब के हुन्छ डेभलप्स फ्रम सिंगल सेल इनिशियल इनकरेक्ट स्टेटमेन्ट इज यङ स्पोरोफाइट अफ फन्ड डिपेन्ड्स अपॉन ग्यामेटोफाइट यसमा कुन रङ छ भन्दै छ अर्को यङ लीफ फन्ड सोज सर्सिनेट वर्नेसन फर्म स्पोरेन्जियम वाल ब्रेक्स फ्रम एनुलस रिजन द नम्बर अफ नेक कनाल सेल इज 6 to 10 यसमा के हुन्छ आन्सर ओ सबले भन्दै छौ डी यस यो 6 to 10 त फ्युनेरियामा हुन्छ यहाँ त के हुन्छ भने एउटा मात्रै नेक कनाल सेल हुन्छ with binucleate condition that's why answer is D after that अरु सबै के छ राइट छ हैन र हो तिमी हेर यङ स्पोरोफाइट जुन छ फन्डको डिपेन्ड्स अपन ग्यामेटोफाइट मतलब के यहाँ हेर्छ नि यो त ग्यामेटोफाइट छ नि यसको यो ग्यामेटोफाइट जुन छ त्यो ग्रीन कलरको तिमीले बुझ्छौ हैन हो अनि तिमी के हेर्छ भने यो ग्यामेटोफाइट यदि ग्रीन कलरको छ भने यसमा यही यङ स्पोरोफाइट यहीबाट न्युट्रिसन लिन्छ त्यसैले के भन्छ हामी यङ स्पोरोफाइट डिपेन्ड्स अपन ग्यामेटोफाइट ओके यस एक नंबर को बी है ना के भन्छ रे डेभलप फ्रम कुन छ ग्रुप अफ स्पोरेन्जियम युनिस्पेन डेभलप्स फ्रम ग्रुप अफ सेल भन्ने बित्तिकै तपाईले भन्नु पर्छ यु स्पोरेन्जिएट लेप्टोस्पेन मतलब हुन्छ व्हेन स्पोरेन्जियम डेभलप्स फ्रम सिंगल सेल एउटाबाट डेभलप गर्नेलाई के भन्छ हामी लेप्टोस्पोरेन्जिएट यसमा ग्रुप बनाएको छ त्यसको आन्सर के हुन्छ ए हुन्छ है सम्झना यस गुड त स्पोरेन्जियम वालबाट ब्रेक गर्छ स्पोरेन्जियम वाल ब्रेक्स फ्रम स्टोमियम हुनुपर्ने यार के छ यसमा त इनकरेक्ट भन्दैछ नि स्पोरेन्जियम वाल ब्रेक्स फ्रम कहाँबाट ब्रेक गर्छ एनुलस नि त्यो गलत भनेको छ यहाँ त स्टोमियम दुईटै यो पनि मिस्टेक छ स्पोरेन्जियम वाल ब्रेक्स फ्रम स्टोमियम रिजन हुनुपर्ने यहाँ प्रिन्टिङ मिस्टेक भयो मैले लेख्दाखेरि यहाँ स्टोमियम लेख्नुपर्ने ठाउँमा एनुलस लेखेको छ स्पोरेन्जियम वाल ब्रेक्स फ्रम स्टोमियम रिजन यो भनेको छ एनुलसबाट ब्रेक हुँदैन कहाँबाट ब्रेक हुन्छ स्टोमियमबाट कसले गर्दाखेरि भन्दाखेरि के हुन्छ स्टोमियम यदि यो चेन्ज गरेन भने दुईटा आन्सर रङ भयो यसमा यो पनि रङ छ तर यदि स्टोमियम लेखेको छ भने राइट छ एनुलस लेखेको छ भने रङ भयो बुझ्छौ बुझ्यौ न मलाई त्यसमा वाल ब्रेक्स फ्रम व्हिच पार्ट भने हामी स्टोमियम पार्ट के बुझेन भने तिमीले मलाई सोध्ने ओके त्यसले म यहाँ राखिदिएछु यो पनि स्क्रिनशट गरेर राखिहाल एनीवे ल यो त्यो तपाईको हो स्टोमियमले गर्दाखेरि ब्रेक गर्छ सरी एनुलसले गर्दा तपाईले यहाँ पिक्चर मैले देखाएको थियो नि सुन्नुस् यहाँ यो जुन छ नि यो पार्ट यहाँ ब्रेक कहाँबाट गर्ने यो स्टोमियम पार्टबाट ब्रेक गर्ने हो कसले गर्दाखेरि रे एनुलस जब एनुलसले वाटर निकाल्दिन्छ नि हो त्यसपछि यहाँबाट के गर्छ ब्रेक गर्छ अन्डरस्टुड ओके
ब्रेक्स फ्रम कसले गर्दाखेरि स्टोमियम, कसले गर्दाखेरि एनुलसले। ब्रेक कहाँबाट गर्छ भने स्टोमियमबाट, कसले गर्दाखेरि गर्छ भने एनुलसले गर्दाखेरि। अन्डरस्टुड? यस, भेरी गुड। एनीवे क्लास कहिलेसम्म हुन्छ त्यो त अब हेर न, पहिला नोटिस आउन दियो, तिमीहरूको इक्जामको त नोटिस आएको छैन हो, त्यसले गर्दाखेरि यसले पढ। एनिता एडियन्टम भनेको मिड एन्ड इयर फन्ड हो है। ओके, नबुझ्दाखेरि मलाई सोध्नु यहाँ है। एनिवे ल अब हामीले जिम्नोस्पर्म पढ्ने, के पढ्ने रे? जिम्नोस्पर्म। अनि तिमीहरू बुझ्छौ जिम्नोस्पर्म जुन छ नामबाट यहाँ क्लियर छ, हेर्नुस् त। जिम्नोको मतलब नेकेड अनि स्पर्मको मतलब सीडेड। जिम्नोस्पर्मलाई के भन्छ हामी? नेकेड सीडेड प्लान्ट। जिम्नोस्पर्मलाई के भनिदिन्छ रे? नेकेड सीड प्लान्ट। किन भन्छ नेकेड सीड प्लान्ट भन्नुस् त? बिकज ओभरी इज एब्सेन्ट। तर मलाई भन्दा सीड कोट हुन्छ कि हुँदैन? स्क्याली लिफ भनेको ब्राउन कलरको फ्ल्याटेन्ड लिफलाई भन्छ हामी स्क्याली लिफ। एनीवे सुन्नुस्, जस्तै तिमी बुझ्छौ ब्रायोफाइटा इज द फर्स्ट ल्यान्ड प्लान्ट, टेरिडोफाइटा इज द फर्स्ट भास्कुलर ल्यान्ड प्लान्ट, जिम्नोस्पर्म इज द सक्सेसफुल ल्यान्ड प्लान्ट। सक्सेसफुल ल्यान्ड प्लान्ट भने के छ? जिम्नोस्पर्म। अनि एन्जियोस्पर्मलाई के भन्छ? मोस्ट सक्सेसफुल ल्यान्ड प्लान्ट। फेरि सुन्नुस्, सम मेम्बर अफ जिम्नोस्पर्मलाई के भन्छ हामी? लिभिङ फोसिल। के लेखेको छ? सम मेम्बर जिम्नोस्पर्म इज कल्ड एज लिभिङ फोसिल। यो लिभिङ फोसिल को इक्जाम्पलमा के भनेको छ? साइकस, जिंकगो एन्ड मेटासिकोया, यिनीहरूलाई के भन्छ हामी? लिभिङ फोसिल। ओके, लिभिङ फोसिल भनेको के हो? लिभिङ फोसिल भनेको के हो? तिमीलाई भन त, चार्ट बक्समा लेख्नुस् त। के हो सागर, के हो प्रकाश, सबैले भन त। व्हाट इज मिनिङ अफ लिभिङ फोसिल? लिभिङ फोसिल भनेको के मलाई भन त फटाफट चार्ट बक्समा। लिभिङ फोसिल भनेको के हो? फटाफट। It is such a organ that is also present in living form and also present in fossil form, but they have no evolutionary change. They have no evolutionary change. What does it mean? इसका मतलब क्या? Present in both living form and fossil form, but they have no evolutionary change को मतलब क्या भयो? गीता रिजाल के हुन्छ? हेर, जस्तै कि हाम्रो एन्सेस्टरहरूलाई टेल थियो, हामीलाई टेल छ कि छैन? छैन। यो के भएको हो? इभोल्युसनरी चेन्ज। जनरल अर्गानिजममा के हुन्छ रे? इभोल्युसनरी चेन्ज हुन्छ। तर लिभिङ फोसिलमा इभोल्युसनरी चेन्ज हुँदैन। किन हुँदैन? जस्तै उसको जस्तै एन्सेस्टर पनि उस्तै छ। जस्तै सुन न, के हुन्छ भने मान कि हामीलाई यदि टेल एरेसम्म भएको हामीले कहाँ राख्न मिल्थ्यो? लिभिङ फोसिलमा। त हामीको टेल छ छैन? यो के भएको हो? इभोल्युसनरी चेन्ज हो। इभोल्युसनरी चेन्ज जनरल अर्गानिजममा हुन्छ, तर लिभिङ फोसिलमा हुँदैन। जस्तो एन्सेस्टर पनि उस्तै। जस्तै यो जुन प्लान्टहरू हामी देख्छौँ नि हो, यो जुन प्लान्टहरू हामी हेर्छौँ, यिनीहरू जस्तै यसको एन्सेस्टर त्यसले पनि उस्तै छ। त्यसले यिनीहरूलाई के भन्छ हामी? लिभिङ फोसिल। यसको अब एक्सटिङ्क्ट भइसकेको पनि छ, लिभिङ पनि छ, त उनीहरूमा केही चेन्ज भएको छैन, त्यसलाई के भन्छ हामी? लिभिङ फोसिल। भेरी गुड। अर्को सुन्नुहोस्, मैले के भनेको थियो? प्लान्टलाई के भन्छ? सक्सेसफुल ल्यान्ड प्लान्ट। यसको मतलब के? भ्यास्कुलर टिस्युमा जाइलम पनि हुन्छ, फ्लोएमहरू पनि हुन्छ। एउटा कुरा सुन्नुहोस्, यसको जुन जाइलम हुन्छ नि, हामी हेर्दाखेरि यहाँ के लेखेको? जाइलममा भेसेल हुँदैन, ट्र्याकिट्स तर भेसेल हुँदैन, एक्सेप्ट कुन रे? नेटेल्स। यो नेटेल्समा के हुन्छ? चन्दन कुमार गोइथ फेरि भनिदिनु रे यार, लिभिङ फोसिल भनेको त्यस्तो अर्गानिजम हो द्याट इज अल्सो प्रेजेन्ट इन लिभिङ फर्म एन्ड अल्सो प्रेजेन्ट इन फोसिल फर्म, बट दे हेभ नो इभोल्युसनरी चेन्ज। तिनीहरूमा के हुँदैन रे? इभोल्युसनरी चेन्ज हुँदैन। अन्डरस्टुड? यस। जस्तै कि हाम्रो एन्सेस्टरलाई टेल थियो, हामीले टेल छैन, यो के भएको हो? इभोल्युसनरी चेन्ज, त्यो हुँदैन। एनिवे अब यता आउनुहोस्, मैले के भने? जाइलम इज विदाउट भेसेल, तर यसमा नेटेल्स ग्रुप हुन्छ, त्यसमा भेसेल पनि हुन्छ। यो एजियोस्पर्म जस्तै क्यारेक्टर सो गर्छ। ओके, जिआइएन के जी जिंकको। एनिवे अर्को के छ हेर्नुस् त, तिमीहरू के हेर्छौ भने फ्लोएम जुन हुन्छ नि, फ्लोएममा कम्पेनियन सेल हुँदैन।
phloem is without companion cell, instead of which albuminous tissue present हो एउटा प्रोटिनेसियस लेयर जस्तै हुन्छ, त्यसलाई के भन्छ हामी अल्ब्युमिनस टिस्यु प्रेजेन्ट है बिबिसा। फेरि भन्दिने लिभिङ फोसिल भनेको रे यार, लिभिङ फोसिल भनेको त्यस्तो अर्गानिजम हो which is also present in living form and also present in fossil form, but they have no evolution change। भन त बिबिसा, हाम्रो एन्सेस्टरलाई टेल थियो कि थिएन? थियो। हामीले टेल छ कि छैन? छैन। यो के भएको हो? इभोल्युसनरी चेन्ज। जेनरल अर्गानिजमहरुमा के हुन्छ? इभोल्युसन चेन्ज हुन्छ, तर लिभिङ फोसिलमा हुँदैन है करिश्मा। ओके, लिभिङ फोसिलमा गएर हुँदैन, त्यसैले गर्दा के भन्छ हामी लिभिङ फोसिल। जस्तै एन्सेस्टर अहिले पनि उस्तै छ, माना अहिले पनि हामीलाई टेल भएको भए, अहिले पनि हामीलाई जिउभरि कपाल भएको भए हामीलाई कहाँ राख्न मिल्थ्यो? हो, हामीले पनि लिभिङ फोसिल राख्न मिल्छ कि मिल्दैन? मिल्दैन। ओके, गुड। अर्को छ सिप ट्युब इज एब्सेन्ट इन्स्टेड अफ विच सिप सेल प्रेजेन्ट। सिप ट्युब सट्टामा के हुन्छ यहाँ रे? सिप सेल प्रेजेन्ट। सिप ट्युब सट्टामा के छ यहाँ? सिप सेल प्रेजेन्ट। एनिवे, प्लान्ट जुन छ यो कस्तो हुन्छ भने वर्ल्ड वाइड इन डिस्ट्रिब्युसन, बट जनरली फाउन्ड इन फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन। जेनरली कहाँ पाउँछ अरे? फिजियोलोजिकल जेरोफाइटिक कन्डिसनमा। त्यसलाई के भन्छ हामी? टेम्परेट जोनमा पाउँछ। तिमी के छ भने जस्तै कि हामी हेर्दाखेरि जब हामी मान न जब हामी साउथतिर जान्छौँ, हामी हुम्ला जुम्ला ठाउँ पुग्छौँ भने त्यहाँ कन्डिसनलाई के भन्छ हामी? टेम्परेट जोन, फिजियोलोजिकल जेरोफाइटिक कन्डिसन हो। त्यस्तै कन्डिसनहरुमा के पाउँछौँ हामी? जेनरली जिम्नोस्पर्म प्लान्टहरु हुन्छ है। यो प्लान्टहरु कस्तो छ भने लार्ज साइज र ब्रान्च ट्री। प्लान्ट आर जेनरली लार्ज साइज एन्ड ब्रान्च ट्री, एक्सेप्ट को हो साइकस, ज्यामिया पाइजमिनिड भनेको अनब्रान्च्ड हो। जसमध्ये ज्यामिया पाइजमियालाई के भन्छ हामी? स्मलेस्ट जिम्नोस्पर्म। ज्यामिया पाइजमियालाई के भनिदिन्छ हामी? स्मलेस्ट जिम्नोस्पर्म। यो ज्यामिया पाइजमिया जुन छ नि, जामा पाइजमिया भनेर तिमी याद राख्ने, यसलाई के भन्छ हामी? स्मलेस्ट जिम्नोस्पर्म है। ओके, स्मलेस्ट जिम्नोस्पर्म भनेको के हो? जामिया पाइजमिया। अनि एउटा कुरा दिमागमा राख्नुपर्छ तपाईहरुलाई, यिनीहरु कस्तो ठाउँमा पाउँछ भने फिजियोलोजिकल जेरोफाइट टेम्परेट टाइपको जोनमा। जस्तै कि हामी हेर्छौँ काठमाडौँ भ्यालीको पनि कन्डिसन लिटल बिट टेम्परेटै छ। झन् माथि जान्छौँ भने हामी टेम्परेट टाइपको जोनहरु त्यतातिर हुन्छ हैन र? हो, तर यदि हामी वीरगञ्ज चितवनतिर जाँदाखेरि ट्रोपिकल टाइपको जोन सुरु हुन लाग्छ उताबाट हैन र? हो, तपाईलाई थाहा छ त्यो कुराहरु। एनीवे, मैले के भने स्मलेस्ट जिम्नोस्पर्म भनेको के हो? जामिया पाइजमिया इज द स्मलेस्ट जिम्नोस्पर्म। ल, अर्को कुरा तपाईले बुझ्छौ, जिम्नोस्पर्ममा मेल एन्ड फिमेल पार्ट के हो रे? मेल कोन एन्ड फिमेल कोन भनेको मेल र फिमेल पार्ट अफ जिम्नोस्पर्म, एक्सेप्ट के रे? साइकस। साइकसमा कुन कोन हुँदैन? फिमेल कोन हुँदैन। किन हुँदैन? म तपाईलाई बताउँछु जब साइकस पढाउँदाखेरि किन यसमा फिमेल कोन हुँदैन त्यो कुरा म त्यहाँ भन्छु। फिमेल कोन इज एब्सेन्ट। ए, टाइम सक्यो आज? ल ल ल, टाइम सक्यो भने आज यतिकै राखौ। नेक्स्ट डे आई विल कन्टिन्यू। के अगाडिको स्लाइडहरु देखाइदिउँ? ल ल, देखाइदिन्छु। एनीवे, डजन्ट म्याटर। ल, आज यतिकै भयो। नेक्स्ट डे आई विल कन्टिन्यू, तर अगाडिको स्लाइडहरु म देखाइदिन्छु। तिमीले कुन कुन स्लाइड बनाएको थियो ल सुन्नुस्। रूटलेस टेडोफाइटा भनेको यहाँ सेल्भिनिया तिमी देखेन? सेल्भिनिया भनेको